साथीहरू कर्मचारी सञ्चय कोष अन्तर्गत 81 साल 12 महिना 8 गतेका दिन त्यस अन्तर्गत हामीले फर्म कसरी भर्ने हो त त्यसको बारेमा यो भिडियो डिटेलमा हुनेछ। अत भिडियोमा अन्तिमसम्म। साथीहरू कर्मचारी सञ्चय कोष अन्तर्गत हामीलाई फर्म भर्नका निम्ति सबभन्दा पहिले कर्मचारी सञ्चय कोषको आधिकारिक वेबसाइट जुन रहेको छ त्यसको एकदम सर्टकट नेम EPF तपाईले लेखेर epf.org.np लेखेर सर्च गर्नुभयो भने कर्मचारी सञ्चय कोषको सँग सम्बन्धित वेबसाइट खुल्नेछ र यसमा साथीहरू यहाँ प्रश्न सुरुमै देखाउँदैछ भ्याकेन्सी निस्केको। अब यस अन्तर्गत हामीले कुन अन्तर्गत फर्म भर्ने हो त त्यसको लागि हेरौँ। यसमा सबभन्दा बढी भनेको भ्याकेन्सी 12 जना रहेको छ प्रमुख सहायक प्रशासनको लागि 5 अन्तर्गत। यसमा हामीले फर्म कसरी भर्ने हो त यसको लागि म डेमोको रूपमा देखाउन गइराखेको छु। अब यसमा साथीहरू सबभन्दा पहिले फर्म भर्न सुरु गर्नुभन्दा अगाडि हामीलाई यस अन्तर्गत के डकुमेन्ट मिनिमम रिक्वायर हुन्छ त्यो हामीले हेरौँ र त्यसलाई चाहिँ एकत्रित गरेर पहिले राखिहालौँ। जस्तै यसमा पोस्ट रहेको छ 5 प्रमुख सहायक। 5 प्रमुख सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातक वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ। यसमा तपाईलाई +2 होइन ब्याचलर पास भएको हुनुपर्नेछ र त्यो पनि म्यानेजमेन्ट संकायमा वा मानविकीमा तपाईले पढ्नु भएको छ भने अर्थशास्त्र विषयमा स्नातकोत्तर तपाईले पास गरेको हुनुपर्नेछ भनेर भन्दैछ। अब त साथीहरू हामीले यसमा फर्म भर्न सुरु गरौँ। अब यसका लागि फर्म भर्नुभन्दा अगाडि सबभन्दा पहिले हामीले यसमा करियरमा क्लिक गर्नु होला। त्यसपछि अनलाइन एप्लिकेसन जुन यहाँ अप्सन देखाइरहेको छ यसमा क्लिक गर्ने। त्यसपछि यदि तपाईको आइडी क्रिएट गर्नुभएको छैन भने सबभन्दा पहिले तपाईले नयाँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ, जसको लागि यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले रजिस्टर भन्ने ठाउँमा यसरी यहाँ तपाईले क्लिक गर्नु होला। यसमा आइडी क्रिएट गर्नका निम्ति सबभन्दा पहिले अब आफ्नो यहाँ नाम राख्नु होला, त्यसपछि मिडल नेम राख्न सक्नुहुन्छ र साथीहरू यसमा यो फर्म भर्नेसँग सम्बन्धित यो टोटल कम्प्लिट फर्म भर्ने प्रोसेसमा जुनमा रेड स्टार लागेको छ त्यो भने गर्नुपर्ने अनिवार्य हुन्छ, यसबाहेक अनिवार्य छैन। त्यसपछि नाम यसमा डिमान्ड गरेको अनुसारमा दिनु होला। त्यसपछि इमेल आइडी आफ्नो भ्यालिड इमेल आइडी जुन रहेको छ त्यो यहाँ दिनु होला। त्यसपछि आफ्नो मोबाइल, त्यसपछि क्रिएट पासपोर्ट तपाईलाई कुन याद हुन्छ त्यस्तो पासपोर्ट यहाँ दिनु होला र सेम पासपोर्ट र यहाँ जुन रहेको छ माथि क्याप्चामा त्यो यहाँ टाइप गर्नु होला र रजिस्टर भन्ने ठाउँमा यसरी क्लिक गर्नु होला। द गिभन डेट डाटा वाज इनभ्यालिड भनेर भन्दैछ, यसमा केही समस्या भएको छ। म फेरि यसमा अप्लाई गर्छु, डाटा दिनु होला। त्यसपछि फेरि रजिस्टर गरौँ र यो भइसकेको छ। इमेल अलरेडी एक्जिट भनेर भन्दैछ, यसमा मैले अलरेडी फर्म भरिसकेको छु भनेर तसर्थ म नयाँ इमेलको माध्यमबाट यसमा अप्लाई गर्छु। मैले गरेँ। त्यसपछि डाटा वाज समस्या भएको छ, यसमा गरेँ। मोबाइल नम्बर अलरेडी एक्जिस्ट भनेर भन्दैछ, यसमा मोबाइल नम्बर पनि भने फेरि अर्को राखेर ट्राई गरौँ। रजिस्टर गरेँ र यो मोबाइल नम्बर अलरेडी र यो ओटिपी जुन नयाँ मोबाइल नम्बर दिएको छु त्यसमा गएको छ। साथीहरू यसमा तपाईले अलरेडी यदि आइडी बनाए नयाँ मोबाइल नम्बर दिनु होला, नयाँ जिमेल आइडी। अब मलाई यसमा जुन मोबाइल नम्बर तपाईले ओटिपी गयो भने यसमा टिप्नु पर्ने। मेरो जुन ओटिपी गएको छ मोबाइलमा त्यो मैले यसमा राखेर त्यसपछि मैले भेरिफाई गरेँ। मेरो आइडी अब क्रिएट भइसकेको छ। तर साथीहरू मेरो आइडी क्रिएट हुन साथ मेरो काम पनि सम्पन्न भइसकेको छैन। अब मलाई मेरो प्रोफाइलमा अप्लाई गर्नुभन्दा अगाडि सबभन्दा पहिले मेरो प्रोफाइललाई कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि मेरो प्रोफाइलमा यसरी क्लिक गर्नु, त्यसपछि यसमा माग गरेको विवरण, अब यसमा नेपालीमा भन्दैछ देवनागरीमा भने देवनागरीमा राख्नुपर्छ र तपाईले देवनागरीका लागि तपाईले युनिकोडको प्रयोग गर्नु। त्यसपछि अङ्ग्रेजीपछि आफ्नो जन्ममिति, स्पेसम आफ्नो लिङ्ग, त्यसपछि नागरिकता आफ्नो नागरिकता जारी मिति, त्यसपछि आमाको नाम देवनागरी, पछि बुवा बाजे, त्यसपछि कोषको अस्थायी कर्मचारी हो अङ्क अङ्ग्रेजीमा हुनुपर्छ भनेर भन्दैछ। तर यसमा तपाईँ हुनुहुन्न भने यसमा नलागाउनु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि अन्यमा हामी गएको छौँ, यसमा चाहिँ तपाईँको जात अन्य धर्म केही छ भने, त्यसपछि मातृभाषा, त्यसपछि रोजगारीको अवस्था, तपाईको हालको रोजगारीको अवस्था के रहेको छ त्यो, त्यसपछि वैवाहिक स्थिति विवाहित हुनुहुन्छ कि सिंगल,
त्यो राख्नु होला। त्यसपछि विवाहित भए पत्नीको नाम वा पतिको नाम राख्नुहोस्। पति वा पत्नीको नागरिकता नै छ, तर यो भने अनिवार्य छैन, यो नराखे पनि। त्यसपछि फेरि नेक्स्ट, त्यसपछि सम्पर्क विवरणमा हामी आएको छौँ। यसमा चाहिँ प्रदेश हालको अनुसारले राख्नु होला, साई जिल्ला, नगरपालिका, त्यसपछि वडा नम्बर, टोल, मार्ग, घर नम्बर केही छ भने राख्नु होला, छैन भने छोडिदिनु होला। त्यसपछि स्थायी ठेगाना प्रदेश मध्य प्रदेश अनुसार, त्यसपछि पालिकाको नाम मिथिला नगरपालिका, वडा नम्बर 2, टोल, मार्ग छ भने राख्नु होला, छैन भने छोडिदिनु होला। त्यसपछि आफ्नो फोन राख्नुपर्छ, तपाईँको जिमेल आइडी यसमा अब मेन्डेटरी छैन, त्यसैले फेरि मैले नेक्स्ट गरेँ। त्यसपछि शैक्षिक विवरणमा अब तपाईँले यसमा जुन रिक्वायरमेन्ट डकुमेन्ट रहेको छ त्योभन्दा तल्लोको त्योभन्दा माथिको यदि पढ्नु राख्न सक्नुहुन्छ। यसको लागि तपाईँले अब सृजना गर्नुहोस् भनेर ठाउँमा क्लिक गर्नु। त्यसपछि यहाँ विश्वविद्यालय बोर्डको नाम, त्रिभुवन युनिभर्सिटी, शैक्षिक संस्थाको प्रकार, शिक्षण संस्थाको नाम, त्यसपछि शैक्षिक उपाधि, स्नातक, शैक्षिक संकाय, ग्रेड प्रतिशत भन्दैछ, शैक्षिक उपाधिको विवरण भन्दैछ। अब यसमा त्यसपछि मुख्य मूल विषयहरू के छ त्यो राख्नु। त्यसपछि जारी गरेको मिति भनेर तपाईँको कहिले पास त्यो यहाँ राख्नु। त्यसको लागि अब आफ्नो डकुमेन्टमा शैक्षिक योग्यताको उपाधि, जारी गरेको मिति, ट्रान्सक्रिप्ट यसरी यसमा अपलोड गर्नु होला भनेर यहाँ भन्दै, जसको फर्मेट तपाईँको जेपीजी पीएनजी फर्मेट हुनुपर्ने छ र यो 1 KB सम्म तपाईँले यसमा अपलोड गर्न सक्नुहुन्छ। अब मैले यसमा चुज गरेँ। त्यसपछि क्यारेक्टर सर्टिफिकेट पनि चुज गरेर यसमा राख्नु होला। यसरी राखिसकेपछि अब इक्विभ्यालेन्ट केही छ भने यसमा राख्न सक्नुहुन्छ, छैन भने नराखे पनि हुन्छ। त्यसपछि सेभ गर्ने। त्यसपछि फेरि अर्को डकुमेन्ट बनाएर यदि थप्नुपर्ने फेरि त्यस्तै प्रक्रियाबाट गर्नुपर्ने हुन्छ, जस्तै मैले सृजना। त्यसपछि बोर्ड, शैक्षिक संस्थाको प्रकार, शिक्षण संस्था, त्यसपछि आफ्नो शैक्षिक योग्यताको उपाधिको विवरण यहाँ भन्दैछ, त्यो नराखे पनि हुन्छ। अब श्रेणी, मूल विषय, जारी गरेको मिति, क्यारेक्टर सर्टिफिकेट भन्दैछ र ट्रान्सक्रिप्ट सर्टिफिकेटको यसमा अपलोड गर्नुपर्ने हुन्छ, जस्तै मैले यसमा अपलोड। त्यसपछि क्यारेक्टर सर्टिफिकेट प्लस ट्रान्सक्रिप्ट सर्टिफिकेट पनि हालेँ र क्यारेक्टर सर्टिफिकेट पनि हालेँ। त्यसपछि अब इक्विभ्यालेन्टको छ भने छ, छैन भने नराखे पनि हुन्छ। त्यसपछि सेभमा क्लिक गरेँ, त्यो पनि सेभ गरेर मेरो यो शान्ति यसरी यो भइसकेपछि अब यसमा सबै मैले एजुकेसन डकुमेन्ट यसमा मैले राखिसकेको छु। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्छु र यसमा अब अनुभवमा आइसकेको छु। अनुभवमा यदि तपाईँको केही छ भने राख्नु होला, छैन भने नराखे पनि हुन्छ। त्यसपछि फेरि नेक्स्ट, त्यो पनि छैन भने नेक्स्ट। यसमा सुरुको पार्टमा आफ्नो हालसालै खिचेको पासपोर्ट साइजको फोटो यसमा अपलोड गर्नु होला। त्यसपछि यसमा स्क्यान गरेको दस्तखत अनिवार्य अपलोड गर्नु। दस्तखत हालिसकेपछि अब यसमा फेरि नागरिकता स्क्यान गरेको नागरिकताको अगाडिको भाग, त्यसपछि नागरिकताको यसमा राख्नु होला। त्यसपछि भन्दैछ अपलोड योर स्क्यान इन्क्लुजन ग्रुप। अब इन्क्लुजन ग्रुपमा यसमा पढ्दै हुनुहुन्छ भने पहिलेको। त्यसपछि अपलोड योर स्क्रिन। अब यसमा यसबाहेक पनि तपाईँ कुनैमा पढ्दै हुनुहुन्छ भने त्यो राख्न सक्नुहुन्छ। हालाकि भन्दैछ आदिवासीको भन्दैछ, तसर्थ मैले यसलाई डिलिट गरेँ। यसरी भइसकेपछि यो नेक्स्टमा क्लिक गरेँ। अब नेक्स्टमा हाम्रो रहेको छ अर्को हामीले जुको पार्ट रहेको छ। यसमा हामीले हेर्नु नागरिकताको अगाडिको भाग ठिक छ, त्यसपछि पछाडिको भाग यो पनि ठिक छ, त्यसपछि हस्ताक्षर यो पनि ठिक छ, त्यसपछि आफ्नो अब रहेको देशी यो पनि ठिक छ। त्यसपछि भइसकेपछि अब के गर्ने भने पुनरावलोकनमा हामी सबैले त्यसपछि यो कम्प्लिट भइसकेको छ भने त्यसपछि आवेदन दिनेमा क्लिक गर्ने। र अब यसमा हामीले कुन पदको लागि अप्लाई गर्ने हो त, जस्तै मैले प्रबन्ध 5औं तको लागि थियो, प्रमुख सहायक भ्याकेन्सी 5औं यसमा हामीले अप्लाई गर्ने हो। यसमा अप्लाईमा क्लिक गर्ने। त्यसपछि अब यसमा तपाईँले कुनमा अप्लाई गर्ने त, जस्तै खुल्लामा भयो। त्यसपछि अब यसमध्येका तपाईँ कुनमा पढ्दै हुनुहुन्छ त्यसमा टिक गर्नु। अब यसमा यो भइसकेको छ भने अब भन्दैछ फर्म पेमेन्ट विथ, तपाईँले केले पेमेन्ट गर्ने त, खल्ती ई सेवा कनेक्ट आइपिएस तपाईँले ई सेवा राखेँ। भइसकेपछि पे विथ र ई सेवाको वेबसाइट खुल्दैछ। अब यसमा तपाईँले आफ्नो आइडी र पासवर्ड गरेर पेमेन्ट गर्नुभयो भने तपाईँको आवेदन भने पेश भइहाल्छ। तर मलाई अहिले पेमेन्ट गर्नुपर्ने छैन भने मैले यतिकै छोड्दिएँ। अब मेरो आवेदनमा यसरी मैले हेरेँ भने अहिले मैले अप्लाई गरेको छैन, किनभने मैले त्यहाँ पेमेन्ट गरेको थिएन। पेमेन्ट गरेँ भने त्यो पनि कम। अब मेरो प्रोफाइलमा सबभन्दा पहिले अब
मैले गरेको प्रोफाइल मेरो कम्प्लिट छ कि छैन भनेर म यसरी चेक गर्न सक्छु। मैले भरेको विवरणहरू यसरी राखिसकेपछि अब यति गरिसकेपछि तपाईँको अब आवेदन पनि कम्प्लिट हुन्छ र जब तपाईँको आवेदन अप्लाई गरिसक्नुहुन्छ त्यसपछि तपाईँको मेरो आवेदन गर्ने ठाउँमा यसरी तपाईँको एप्लिकेसन यहाँ देखिन्छ। हस्त साथीहरू, यही थियो आजको कम्प्लिट भिडियोहरू।